नमस्ते सबैजनालाई आज यो फेसबुकको लाइभ कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद। यो कार्यक्रम गर्नुको मूल उद्देश्य चाहिँ यो मुख नाक कान घाँटी तथा थायराइड सम्बन्धी क्यान्सर खास गरी भएको जनचेतना फैलाउनलाई नै हो, किनभने यो समाजमा यो मुख नाक कान घाँटी तथा थायराइड क्यान्सरको रोगको बिरामीहरू एकदमै धेरै बढ्नु भएको छ र यसले गर्दा समयमा उपचार नलिनु यो हामीलाई एउटा ठुलो समस्या चुनौती पनि बन्दै आएको छ। त्यही भएर यो लाइभ कार्यक्रममा हामीले धेरैजना सरसँग क्वेसन पनि लिएका छौँ, विगतमा धेरैजनाले क्वेसनहरू सोध्नु भएको त्यसको पनि मैले एन्सर गर्न खोजिरहेको छु। साथै अरू कसैले नयाँ क्वेसन केही सोध्न चाहनुहुन्छ भने त्यसको लागि पनि उहाँहरूलाई वेलकम गर्न चाहन्छु। अब यो क्वेसन सोधेको क्रममा प्रवीण गहजीले सोध्नु भएको थियो, हेमेन्जियोमा के कारणले हुन्छ, के यो वंशानुगत हो र यसको के कारण असर के हुन्छ। अब यो हेमेन्जियोमा भनेको चाहिँ हाम्रो रगतको नली सुनेर नसा सुनेर कुनै ठाउँमा मासु जस्तै डल्लो परेर आउने एउटा चाहिँ एक प्रकारको रोग हो, होइन? यो चाहिँ वंशानुगत हुने सम्भावना बढी हुन्छ, प्रायः बच्चाहरूमा देखिन्छ। अनुहारमा अथवा मुख नाक कान घाँटीमा पनि यो हेमेन्जियोमा चाहिँ एक हिसाबले कमनली धेरै मान्छेमा देखिने रोगमध्ये पर्छ, होइन? तर यो के हुन्छ भने धेरैजसो आफै हराएर जान सक्ने पनि हुन्छ, कोही चाहिँ नहराए पनि केही दुःख नदिइकन लामोसम्म त्यस्तै बस्न सक्छ, कुनै कुनै चाहिँ मात्रै हो बढेर ठुलो भएर अप्ठ्यारो गराउन सक्ने है, र तिनीहरूको उपचारहरू कहिलेकाहीँ धेरै ठुलो भयो भने अलिक जटिल नै हुन्छ। तर धेरैजसो हेमेन्जियोमा हामीले हेरेको केसहरू चाहिँ त्योहरू चाहिँ नबढ्ने, केही अप्ठ्यारो नगर्ने, कहिलेकाहीँ त्यो रगतको नलीको ट्युमर भएको हुनाले कहिलेकाहीँ त्यहाँबाट ब्लिडिङ हुने त्यस्तो सम्भावनाहरू चाहिँ हुन्छ, र यो वंशानुगत चाहिँ हुन्छ। अब यसलाई चाहिँ प्रायः जसो केही उपचार चाहिँदैन, सानो रोग छ भने कहिलेकाहीँ यसलाई अपरेसन मार्फत अथवा सुई लगाएर पनि यसलाई चाहिँ सुकाउनु मिल्छ है। त्यस्तै विदुर लामा भन्नेजीले चाहिँ सोध्नु भएको छ कहाँ भेट्न सकिन्छ हजुरलाई, यसको लागि चाहिँ मेरो पेजमा गएर हजुरले नम्बर एड्रेस पाउन सक्नुहुन्छ। मेरो म काम गर्ने चाहिँ नेपाल क्यान्सर हस्पिटल हरिसिद्धि ललितपुरमा हो, यहाँ चाहिँ तपाईँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ, मुख नाक कान घाँटी तथा हेड एन्ड नेक अङ्कोलोजी विभागमा। अर्को कामेश्वर गोइचीले सोध्नु भएको छ, डेन्टिस्टसँग देखाउँदा एनएडी भन्नुहुन्छ यो के होला भनेर। यो एनएडी भनेको नो एब्नर्मेलिटी डिटेक्टेड भनेको, यो भनेको चाहिँ कुनै समस्या छैन भनेको हजुरलाई। हजुरलाई खास के समस्या भएर जानुभएको होला, उहाँहरूले हेर्दाखेरि सबै केही त्यस्तो समस्याहरू नदेख्दा यो एनएडी लेख्नुहुन्छ। त्यस्तै एकजना समीर भण्डारीजीले लेख्नु भएको छ, मेरो नानीको नाकभित्र हल्का मासु फुल्लिन्छ, शुद्ध सास फेर्न गाह्रो हुन्छ, जाडो महिना गर्मी महिनामा आफै सन्चो हुन्छ, गर्मी के गर्ने होला, जहाँ गए पनि नाकमा हाल्ने थोपा दिन्छ, यो के कारणले होला, पिनास भन्छन्हरू। यसो छ, धेरैजसो बच्चामा नाकमा यसरी मासु पलाउनु एउटा चाहिँ के हुन्छ भने नाकको जुन हड्डीहरू हुन्छ यसलाई हामी टर्बिनेट बोन हुन्छ, नाकभित्र देखिन्छ योहरू, यो रुघाहरू लागेमा एलर्जी भएमा यो चाहिँ सुन्निएर आउँछ, यसलाई चाहिँ हामीले टर्बिनेट हाइपरट्रफी भन्छौँ। र यो टर्बिनेट हाइपरट्रफी भएपछि चाहिँ यो चाहिँ मासु पला जस्तै देखिन्छ, र धेरैजना बिरामीहरू खास गरी बच्चाको आमाहरू आतिर बच्चाको नाकमा मासु पलायो भनेर आउनुहुन्छ। तर यो टर्बिनेट हाइपरट्रफी भयो भने पनि बिरामी बच्चालाई चाहिँ यो नाक अलिक घेर घेर गर्ने, सुत्दाखेरि अलिक घुर्ने समस्या चाहिँ हुनसक्छ, मुखले सास फेर्ने। त्योभन्दा पनि एउटा फरकै एउटा चाहिँ के बुझ्नुपर्ने हुन्छ भने, जसरी हाम्रो यो टन्सिल हुन्छ घाँटीमा, त्यसै बच्चाहरूमा नाकको पछाडि चाहिँ टन्सिल जस्तै एउटा चाहिँ हाम्रो एउटा अर्गन हुन्छ, एउटा त्यसलाई हामी एडिनोइड भन्छौँ। यो एडिनोइड भनेको हाम्रो बच्चाहरूमा हुन्छ प्रायः जसो, उमेरसँगै यो सुकेर जान्छ, तर कहिलेकाहीँ 3-7 वर्षको बच्चाको बिचमा यो एडिनोइडहरू ठुलो भएर नाकको पछाडि भागलाई ब्लक गरिदिन्छ, जसले गर्दा सुत्दाखेरि बच्चाहरूलाई घुर्ने समस्या हुने, सास फेर्न गाह्रो हुने यस्तो हुन्छ। र यो समस्या धेरै कमन छ बच्चाहरूमा, यसले गर्दा कानमा पनि असर पर्न सक्छ, बच्चाहरूको राम्रो निन्द्रा नपुगेर बच्चाहरू अलिक खेल्न पढाइ सबैमा अप्ठ्यारोहरू देखिन सक्छ है। त्यही भएर यसलाई चाहिँ बच्चाको अथवा नाक कान घाँटीको डाक्टरसँग यो एडिनोइड सम्बन्धी समस्या हो कि होइन भनेर बुझ्न सकिन्छ। यो दूरबिनले नाकमा सानोले पनि हेर्न सकिन्छ अथवा एक्सरे गरेर पनि हेर्न सकिन्छ। यसमा चाहिँ यो एडिनोइड ठुलो सुन्निएको छ भने सुरुमा दबाईहरू दिएर हेर्नुपर्छ, दबाईले पनि आराम भएन भने दूरबिनले एउटा सानो अपरेसन गर्दा निको हुन्छ। अर्को ऋषिकेश खनालजीले सोध्नु भएको छ, कानको समस्या, कान पाकेको राम्रो
ट्रिटमेन्ट के हुनसक्छ सर भनेर। अब यो कान पाक्ने समस्या त सबैलाई धेरैलाई कमन समस्या हो। अब यो कस्तो पाक्ने भने पाक्ने भनेको जेनरली के हुन्छ भने हाम्रो कानको जालीमा प्वाल पारेर त्यहाँबाट पिप निस्केको हो होइन। अब त्यो के कारणले निस्केछ, कानको जालीमा मात्रै प्वाल छ, कानको बिच भागको अवस्थाहरू सबै सामान्य छ त्यस्तो छ र धेरै पटक पाक्या पाक्या गरिरहेछ, दबाईहरूले निको भएको छैन भने त्यसमा जाली फेर्ने अपरेसन गर्नुपर्ने हुन्छ है। तर त्यस्तै कहिले काहीँ बिच भागमा समस्या छ, हड्डी खाने रोगहरू लागेछ भने त्यसको उपचार पनि अपरेसनै हुन्छ। तर अब वर्षमा एक दुई दिन मात्रै पाक्ने, कहिले काहीँ मात्रै पाक्ने, दबाई लिँदा निको हुने, धेरै समस्या नहुने भने त्यस्तोलाई चाहिँ दबाईले पनि म्यानेज गर्नु नै सकिन्छ। अर्को यो निरा हेमा गाईजीले सोध्नु भएको छ, घाँटीमा ब्लकेज भए उपचार के होला, के खान हुन्न? हजुर, यो पनि हाम्रो समाजमा खास गरी महिलाहरूमा एकदमै यो कमन समस्या छ। घाँटीमा ब्लकेज भन्दाखेरि यसमा के भन्न खोजेको भने घाँटीमा चाहिँ थुक मिल्दाखेरि अलिक अप्ठ्यारो भएको जस्तो चाहिँ फिल हुन्छ आफूलाई होइन। खाना खाँदा पानी खाँदा चाहिँ समस्या हुन्न, तर चाहिँ थुक निल्दा अथवा के त्यस्तो केही समस्या हेर्दा भित्र के अड्केको जस्तो, कहिले काहीँ दुखाइ भए जस्तो त्यस्तो हुन्छ। अब यो यसलाई यो चाहिँ हाम्रो मेडिकल टर्ममा यसलाई चाहिँ ग्लोबस सेन्सेसन भन्छ। ग्लोबस पनि भित्र के अड्केको समस्या हुने होइन, घाँटीमा भएकोले यसलाई चाहिँ ग्लोबस फेरेन्जियस पनि भन्छ। अब यो रोग विभिन्न कारणले हुनसक्छ होइन, यसमा एउटा खास कुनै एउटा कारण हुँदैन र कारण एक्ज्याक्टली कहिले काहीँ थाहा नहुन पनि सक्छ र त्यसैले गर्दा यसको ठ्याक्कै उपचारहरू पनि त्यति छैन। तर धेरैजसो के देखिन्छ भने बिरामीमा यो ग्यास्ट्रिक सम्बन्धी पेटमा चाहिँ ग्यास्ट्रिक बल्झेर रिफ्लक्स हुन्छ र रिफ्लक्सले गर्दा भने रिफ्लक्स भनेको हाम्रो पेटको जुन अमिलो पानी छ माथि चढेर घाँटीमा आउनु र ग्यास्ट्रिक र त्योसँग पनि कहिलेकाहीँ एलर्जी मिश्रित भयो भने यस्तो समस्याहरू बढी भएको हुन्छ। त्यस्तै कसैलाई चाहिँ यो धेरै बोल्ने काम हुन्छ, जस्तै धेरै बोलिराख्ने कोही प्रोफेसनमा हुनुहुन्छ, धेरै बोल्दाखेरि स्वरयन्त्रमा जोर परेर पनि यस्तो समस्याहरू हुनसक्छ। कसैलाई यो एलर्जीको कारणले पनि हुनसक्छ। तर यसको अर्को पाटो पनि के हुन्छ भने यो धेरैजसो कहिलेकाहीँ साइकोलोजिकल पनि हुनसक्छ। मनमा एउटा कुनै डर, घाँटीमा यसरी ब्लकेज हुँदा अथवा अप्ठ्यारो हुँदा भोलि गएर केही क्यान्सर पो हुनसक्छ कि भन्ने एउटा मनमा डर पनि बसेको हुन्छ। अथवा कहिलेकाहीँ बिरामीहरू मेरो एउटा घाँटीमा काँडा अड्काएको थियो खाँदाखेरि त्यसले गर्दा यस्तो भएको हो कि भन्ने पनि भन्नुहुन्छ। तर यो प्रायः यही समस्या ब्लकेज हो भने यसमा चाहिँ हेरेर यदि छुर्ती चुरोट खाने मान्छेहरू हुनुहुन्न, महिला मात्रै हो, ग्यास्ट्रिकको समस्या छ भने आत्तिनु पर्दैन। यसमा यदि समस्या भइराखेमा नाक कान घाँटीको डाक्टर साहबलाई देखाएर तपाईँले दूरबिनको जाँच गरेर भित्र पनि हेर्न सक्नुहुन्छ, भिडियो एक्सरे गरेर पनि हेर्न सक्नुहुन्छ, आफ्नो थाइरोइडको जति टेस्ट गरेर पनि हेर्न सक्नुहुन्छ। त्यो सबै नर्मल छ भने नआत्तिकन यसलाई धेरै ध्यान नदिँदा पनि हुन्छ। ग्यास्ट्रिकको लागि जुन बार्नुपर्ने खानेकुराहरू छ त्यसैले बार्दा हुन्छ। अर्को हाम्रो अब अर्को अनिता बस्नेतजीले सोध्नु भएको धेरै राम्रो, हामी क्यान्सरसँग कसरी बच्न सकिन्छ, हाल क्यान्सर बढी हुनुको मुख्य कारण के हो? मेरो पुरानो जति भिडियोहरू हेर्नुभयो होला तपाईँहरूले, त्यसमा चाहिँ क्यान्सर बढ्नुको कारण र अहिले देखिनुको कारणहरू के हो बुझ्न सक्नुहुन्छ। म चाहिँ मुखको क्यान्सर, घाँटीको क्यान्सर विशेषज्ञ भएको हुनाले योसँग सम्बन्धित रोग अहिले एकदमै बढेको छ, खास गरी मुखको क्यान्सर। यसमा चाहिँ के कारणले बढेको हुन्छ भने 90% बिरामीले चाहिँ सुर्तीजन्य पदार्थ सेवन गरेको हुनाले बढेको हुन्छ। सुर्ती लामो समय खाँदाखेरि हाम्रो मुखमा समस्याहरू आएर, घाँटीमा समस्या आएर मुख तथा घाँटीको क्यान्सरहरू हुनसक्ने सम्भावनालाई बढाएर लान्छ है। अब यो धेरै बढ्नुको कारण एउटा चाहिँ आफ्नो खानपिनमा ध्यान नदिनु अथवा सुर्तीजन्य पदार्थको सेवन गर्नु नै। अर्को बढ्ने कारण अब के हुनसक्छ भने हाम्रो जीवनशैली अहिले पहिले जस्तो स्वस्थकर छैन, हाम्रो हरेक कुरा खानेकुरामा मिसावट छ, हामीले केमिकलयुक्त पदार्थहरू धेरै सेवन गर्छौँ, विभिन्न तरिकाले हामीले केमिकलहरूसँग एक्सपोजर भइरहेको छ, हाम्रो स्वस्थ वातावरण छैन। र अर्को हाम्रो लाइफ स्टाइल, हामीले दैनिक व्यायाम गर्ने, खानपिनमा आफ्नो परहेज गर्ने त्यस्तोहरू चाहिँ छैन। सो यो कारणहरूले चाहिँ क्यान्सर बढेको देखिन्छ। अर्को हाम्रो एउटा माधव गर्तौलाजीले सोध्नु भएको, यो खास म सम्बन्धित क्वेसन चाहिँ होइन, सोरायसिस के कारणले हुन्छ, यो छालाको समस्या हो, यसलाई चाहिँ विभिन्न कारणले हुनसक्छ, एकपल्ट छालाको डाक्टर साहबसँग सल्लाह गरेर परामर्श लिँदा हुन्छ। अर्को
ले सोध्नु भएको छ, इचिङ सेन्सेसन मेरो टाउकोमा धेरै हुन्छ, मुखमा धेरै हुन्छ, के कारणले हुन्छ? मुखमा चिलाउने अथवा अप्ठ्यारो हुने सेन्सेसन, यो पनि कमन समस्या हुने, विभिन्न कारणले हुनसक्छ यो चाहिँ, होइन? एउटा चाहिँ गिजाहरूको समस्याले गर्दा हुनसक्छ, हाम्रो डेन्टल हाइजिन राम्रो छैन भने हुनसक्छ, कहिलेकाहीँ मुखमा केही फुड एलर्जी भएर पनि हुनसक्छ है। सो धेरै कारणले हुनसक्छ, एकपल्ट हामीले हेरेर त्यस्तो समस्या छ भने हामीलाई सम्पर्क गर्दा हुन्छ। हरि सिद्धिमा अर्को वर्माजीले सोध्नु भएको, एचपी वर्मा, हरि सिद्धिमा रेडिएसन थेरापीको कति खर्च लाग्छ सर भनेर? त्यस्तो छ हजुर, यो प्राइभेट हस्पिटल हो, अलिक सरकारी अस्पतालहरूभन्दा महँगो नै छ। ठ्याक्कै खर्च मैले पनि भन्न सक्दिनँ होला, तर सरकारले दिने छुटहरू यहाँ उपलब्ध छ, त्यो गराइसकेर त्यो उपलब्ध बाहेक मलाई लाग्छ झन्डै झन्डै 1 लाख अथवा 1.25 लाख चान्चुनमा प्रायः जसो रेडिएसन थेरापीको उपचार हुन्छ, तर मैले एक्ज्याक्टली मलाई पनि थाहा भएन। विष्णु मरासिनीले भन्नुहुन्छ, मेरो घाँटी खाना निल्दा दुख्छ, तातो पनि हुने गरेको छ, यो कति दिनको समस्या हो? ठ्याक्कै बुझ्नुपर्ने हुन्छ, लामो समयको समस्या हो, कहिले दुख्ने र फेरि आफै सन्चो हुने हो भने त्यसको डराउनु पर्दैन, तर तपाईँले सुर्तिजन्य पदार्थ अथवा चुरोट अथवा रक्सीको नियमित सेवन गरिराख्नु भएको छ र हजुरको दुखाइ बढ्दै गएको छ भने यो हामीले एकपल्ट हेर्नुपर्ने हुन्छ, किनभने यस्तो उयसमा क्यान्सरहरू हुने सम्भावना हुनसक्छ र हामीले यसलाई हेर्नुपर्ने हुन्छ है। अर्को विमल घिमिरेजीले सोध्नु भएको छ, मेरो जिब्रोमा अपरेसन गरेको 4 महिना भयो, आज अपरेसन गरेको ठाउँ पनि भएको पेन भएको जस्तो हुन्छ। यस्तो छ विमलजी, के कारणले गरेको त्यो बुझ्न जरुरी हुन्छ। जिब्रोको अपरेसन यदि क्यान्सरकै कारणले हो भने त्यसमा चाहिँ जिब्रोमा अलिअलि दुखाइ बेला बखत हुनसक्छ, तर लगातारको दुखाइ छ, निल्न गाह्रो भइरहेछ, आवाज स्पष्ट आउन कम हुँदै गएको छ भने तपाईँले आफ्नो उपचार गरेको अपरेसन गरेको डाक्टर साहबसँग सल्लाह लिन सक्नुहुन्छ अथवा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हजुर, त्यो देखिएन क्वेसनहरू, शिशिर शर्मा अर्को रोहन केसीले चाहिँ आफ्नो क्वेसन राख्नु भएको छ, रेगुलर पानी तातो पानी खाँदा के हानिकारक हुनसक्छ भनेर। तातो पानी खानु एक हिसाबले राम्रै हो, तर धेरै तातो खाँदा हजुरको मुखहरूमा समस्याहरू आउनसक्छ, गाह्रो हुनसक्छ, त्यही भएर एकदमै धेरै तातो पानीको प्रयोग चाहिँ नगर्नुहोस् होइन। अर्को अनिताजी अन्जिताजी ओसीजीले सोध्नु भएको छ, हेरेनेक क्यान्सरको स्क्रिनिङ गर्न मिल्छ कि मिल्दैन? हजुर, यो स्क्रिनिङ गर्न मिल्छ, खास गरी हेरेनेक क्यान्सर भनेको हामीले के बुझ्नु पऱ्यो भने एउटा यो भ्यागको क्यान्सर होइन, ब्रेस्ट र पाठेघर जस्तो एउटा अङ्गको क्यान्सर होइन, यसमा धेरै अङ्गहरू जोडिएका हुन्छन्, पिनास, मुख, घाँटी, स्वरेन्द्र, हाम्रो रियाल ग्रन्थीहरू, थायरोइड ग्रन्थीहरू जोडिएको हुन्छ, त्यही भएर केही रोगमा चाहिँ यो स्क्रिनिङ गर्न मिल्छ, जस्तै थायरोइड क्यान्सरकै कुरामा स्क्रिनिङ गर्न मिल्छ, मुखकै क्यान्सरको कुरा गर्दा लामो समय सुर्तिजन्य पदार्थको सेवन गर्ने बिरामीहरूलाई हामीले चाहिँ यदि छैन भने हामीले यसो बिच बेला बेलामा हामीले देखाइराख्नुहोस् भन्ने स्क्रिनिङ प्रोग्रामहरू गर्छौँ अथवा सो स्क्रिनिङ गर्न चाहिँ सकिन्छ, तर स्क्रिनिङ गर्नुभन्दा नि हामीले चाहिँ लक्षणहरू थाहा पाउनु जरुरी हुन्छ र त्यो लक्षण लिएर नजिकको हेल्थ केयर सर्भिसमा देखाउनु जरुरी हुन्छ। अर्को धीरज गिरीले सोध्नु भएको छ, टिनिटस र मिनियस डिजको लागि केही भनिदिनुहोस् न डाक्टर भनेर। अब यस्तो, यो दुइटै कानको समस्या हो, टिनिटस भनेको एउटा लक्षण हो, भनेको हाम्रो कान चाहिँ कराइराख्ने एउटा समस्या हो, विभिन्न कारणले हुन्छ, रोगको कारणले हुन्छ अथवा बिना रोग यतिकै पनि कराउन सक्छ, सुनाइ घटेर पनि यो हुनसक्छ होइन, त्यही भएर यसको कारण के हो पत्ता लगाएर उपचार गर्दा निको हुनसक्छ, केही कारण नदेखिँदै यो यस्तो भइरहेछ भने
यसलाई पनि चाहिँ सकेसम्म आफ्नो दिमागमा नल्याउँदा बिस्तारै कम भएर जाने हो. अर्को चाहिँ मिनियस डिजिज भनेको यो कानको एउटा रोग नै हो. यसमा चाहिँ कानको भित्री भागको प्रेसर बढेर चक्कर लाग्ने, सुनाइ कम हुने, कान डम्म हुने यस्ता समस्याहरू हुन्छ. र यसको केयर गरेन भने पछि गएर कानको नसा सम्बन्धी समस्या सुखेर जाने समस्या पनि हुन्छ. त्यही भएर यसको उपचारहरू छ, दबाईहरू छ, यो गर्नुपर्ने हुन्छ यसको उपचार. अर्को अर्को गीता खनालजीले सोध्नु भएको छ, नो स्पेसल टाइप कार्सिनोमा भनेको के होला. यो कुरा अहिले मैले पनि बुझिनँ. नो स्पेसल भने, नो स्पेसल भन्ने चाहिँ हुँदैन. यसमा चाहिँ यसमा चाहिँ नन स्पेसल भन्दा नि कहिलेकाहीँ चाहिँ के हुन्छ भने हाम्रो मुख नाक कान घाँटीको क्यान्सरमा जस्तै हजुरको सेकेन्डरी भनेको रोगको अर्को बच्चा चाहिँ थाहा हुन्छ, तर मुख्य रोग प्राइमरी भन्छौँ जसलाई चाहिँ मुख्य स्रोत त्यो चाहिँ थाहा हुँदैन. यसलाई चाहिँ हामीले नेक सेकेन्डरी अननोन प्राइमरी भन्छौँ. जस्तै यसलाई चाहिँ मुख्य रोग थाहा छैन कहाँ हो नाक कान घाँटीमा, तर घाँटीमा चाहिँ डल्लोमा चाहिँ रोग देखिरहेको हुन्छ. यो चाहिँ पनि एउटा एक हिसाबले मुख नाक कान घाँटीको एउटा हो. यो देखि त अलिक गाह्रो हुन्छ बिरामीलाई, मेरो मुख्य रोग नै पत्ता लागेन भनेर अलिक जहिले पनि अप्ठ्यारो गर्नुहुन्छ. तर अब अहिले यो पेट स्क्यानहरू आएको छ त्यसले गर्दा अलिक सजिलो चाहिँ हुन्छ. तर नदेखिँदामा पनि यसलाई न उपचार गर्न सकिन्छ. यसको आउटकमहरू झन्डै झन्डै देखिने रोग र नदेखिने रोग जस्तै जस्तै हुन्छ. तर नदेखिँदा त्यति आत्तिनु पर्दैन, यसमा चाहिँ उपचारहरू सम्भव हुन्छ. तपाईँहरूले यसको बारेमा यो केही अरू जिज्ञासाहरू छ भने कमेन्टमा लेख्दा हुन्छ. र हाम्रो जुन यो अवेरनेसको लागि जुन हामीले एउटा यो जुन इनिसिएटिभ लिएको छौँ, यस्तो भिडियोहरू बनाउने, तपाईँहरूमा आउने र यस्तो लाइभ फेसबुक कार्यक्रम गरेर सकेसम्म जिज्ञासाहरू गर्ने, तपाईँहरू सबैसँग मेरो विनम्र अनुरोध के हुन्छ भने हजुरहरूले आफ्नो मान्छेको वरिपरि मान्छेहरूलाई सबैलाई यो मुख नाक कान घाँटीको क्यान्सरसँग जनचेतना फैलाउनु एकदमै जरुरी छ. खास गरी मुखको क्यान्सरको लागि, किनभने मुखको क्यान्सरहरू एकदमै बढ्दै गएको छ, युवा अवस्थामा हुँदै गएको छ. रोग अझै पनि सुरुवाती अवस्थामा कम देखिन्छ, धेरैजना रोग ठुलो लिएर आउनुहुन्छ. त्यही भएर यसको जनचेतना फैलाइदिनु हुन अनुरोध गर्नुहुन्छ गर्दैछु. र साथमै मेरो यो फेसबुकको पेजहरू, टिकटक अथवा अरू पेजहरूमा पनि तपाईँहरूले लाइक गरेर यो जनचेतना फैलाउन सहयोग गरिदिन सक्नुहुन्छ. यदि यो काम मैले जुन इनिसिएटिभ लिएको छु तपाईँहरूलाई मन परेको छ भने लाइक र सेयर पनि गरिदिनु होला. यस्तै क्वेसनकै क्रममा अरू र एकजना डाक्टर साहबले नै मलाई लेख्नु भएको छ, तपाईँले यो भेपिङ र ई सिगरेटको बारेमा के भनिदिनुहोस् भनेर, किनभने एकदमै कमन भएको छ. हजुर, यो भेपिङ र ई सिगरेट जुन आजकल हाम्रो समाजमा नयाँ चलन आएको छ भने धेरै खास गरी युवा पुस्ताहरूमा एउटा यो फ्यासन मैले धेरै देखिरहन्छु. एउटा चाहिँ खास आफ्नो सुर्तिजन्य पदार्थको लत छोड्नलाई हो धेरैले ट्राई गर्नुहुन्छ, अथवा यो सेफ छ भन्ने एउटा मिसकन्सेप्सन पनि बसेको छ धेरैजनाको दिमागमा. यस्तो हेर्दाखेरि, यसको ठ्याक्कै वैज्ञानिक डाटाहरू हेर्दाखेरि यो कुनै हिसाबले सेफ छैन. यसमा क्यान्सर गराउने सम्भावना यो दुइटैले गर्दा झन्डै झन्डै तपाईँको रेगुलर टोब्याको जस्तै छ. त्यही भएर यो सकेसम्म धुवासँग जोडिने कुनै पनि हामीले जुन गरिरहेछौँ त्योसँग टाढै बस्नु राम्रो हो. यो भेपिङ र ई सिगरेटहरू कुनै हिसाबले सेफ छैनन्. तपाईँले आफ्नो स्मोकिङ अथवा सुतिजन्य पदार्थ छोड्नलाई यो गर्नुभएको हो भने हो, तर लामो समयहरू यसलाई चाहिँ लिँदाखेरि यसले पनि त्यतिकै रिस्क गर्छ. अर्को डाक्टर साहबले पनि मलाई एउटा यो क्वेसन पठाउनु भएको छ. यो भनेको थाइराइड क्यान्सर भयो र अरू ठाउँमा पहुँच पुगेको छ भने रोग भने त्यसलाई के गर्ने. मैले पहिले पनि आफ्नो भिडियोहरूमा भनेको छु, हामीले थाइराइड क्यान्सरमा राम्रो र नराम्रो क्यान्सरहरू छुट्याउनु जरुरी हुन्छ. जस्तै राम्रो क्यान्सरहरूमा यदि रोग सरेर शरीरको अन्य भागमा गएछ भने अझै आत्तिनु पनि हुँदैन, यसको उपचारहरू सम्भव हुन्छ. जस्तै भनौँ न, अब थाइरोइड क्यान्सरमा प्रायः जसो राम्रो क्यान्सर भनेको फोलिकुलर अथवा प्यापिलरी थाइरोइड क्यान्सर हो भने, फोक्सो अथवा हड्डीमा पुगेको छ भने, अपरेसन यसको यदि भइसकेछ भने यसलाई अहिले रेडियो आयोडिन स्क्यान गरेर र त्यसबाटै डोज धेरै दिएर त्यसलाई चाहिँ कन्ट्रोलमा ल्याउन सकिन्छ अथवा निर्मूल पनि पार्न सकिन्छ. केही कारणले त्यसले पनि भएन भने अहिलेलाई चाहिँ
अरु नया अप्सन थपिएको छ, जस्तै त्यसलाई कन्ट्रोलमा ल्याउनलाई त्यो भागलाई रेडिएसन गर्न सकियो भने हड्डीहरुमा रेडिएसन गर्न मिल्छ हैन, त्यसले कन्ट्रोल पनि ल्याउन सक्छ र निको पनि हुन सक्छ। अर्को अहिले नया विकल्पहरु जस्तै टार्गेटेड थेरापी भन्ने एउटा मोलिकुलर ड्रगहरु आएको छ, जुन लिदाखेरि रोग निको पनि हुन सक्छ र कन्ट्रोल पनि गर्न सकिन्छ। जस्तै तर अब कुनै एउटा भागमा छ भनिलिउँ, कुनै जस्तै एउटा हड्डीको एउटा करङमा सानो रोग छ र यी सबै गर्दा पनि यो कम भएको छैन र त्यो बढ्ने क्रममा छ भने त्यसमा पनि पुनः अपरेसन गर्ने ठाउँ छ भने अपरेसन गरेर निकाल्न चाहिँ सकिन्छ, त्यसलाई चाहिँ हामीले मेटास्ट्याटिक्री भन्छ। थ्याङ्क यू डाक्टर विज्ञान। अरू क्वेसनहरू ठिकै छ। आज म यो मेरो पहिलो इनिसिएट दिन भएको हुनाले, लाइभ सोको भएको हुनाले आज सबैलाई धन्यवाद गर्न चाहन्छु। आज पुनः हामी फेरि लाइभ सो आयोजना गर्नेछौँ। तपाईँ आफ्नो क्वेसनहरू मेरो फेसबुक पेजमा रेगुलर पोस्ट गर्न सक्नुहुन्छ। 24 to 48 hours हामीले रिप्लाई गर्ने प्रयास गर्छौँ र मैले अरू क्वेसनहरू केही छ भने मैले नेक्स्ट लाइभ प्रोग्राममा फेरि एड्रेस गर्छु हजुरलाई, म्यासेजहरू गर्न सक्नुहुन्छ। र मैले गरेको जुन फेसबुकको भिडियोहरू जनचेतनाको कार्यक्रमहरू छ मन परेछ भने यसलाई म्याक्सिमम् सेयर गर्नुहोला। हस्, धन्यवाद।